खुट्टा दुख्दै थियो, यो हात पनि दुख्दै थियो। कमर और खुट्टा कहाँ बड़ा कहाँ? यहाँबाट यहाँ तलसम्म पुरा दुख्नु। बस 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 ठीक छ। लूज होला लूज आदत खराब भयो के पनि छैन, नो प्रब्लम। अहिले दुखेको छ अगाडिबाट के राम्रो भएको? सबै कमर पनि राम्रो भयो, घाँटी राम्रो भयो, हात राम्रो भयो, खुट्टा राम्रो हुँदैछ। त अगाडि जस्तो छैन। आपने अभी तक सब्सक्राइब नहीं किया हुआ और आप चाहते हैं कि जब भी नई वीडियो आए तो आपको फ़ौरन पता चले तो मेक श्योर सब्सक्राइब एंड प्रेस बेल आइकॉन। हेलो फ्रेंड्स, आज मेरे सेंटर में एक नेपाली मैडम आई है काफ़ी दूर से, जिनसे हम नेपाली में ही बात करेंगे सारा आज। सो चलिए स्टार्ट करते हैं। हेलो मैम, नमस्ते। नमस्ते। के नाम छ तपाईको? दीपा छेत्री। दीपा छेत्री कहाँबाट आएको? हाम्रो बसारबाट। बसार कहाँ छ? अरुणाचल बसार। अच्छा अच्छा, बसारमा के काम गर्नु सक्छ? हामीहरूको दोकान छ। दोकान के को दोकान? भात मतलब होटल छ। बसारमै छ? बसार बाम भन्छ। बाम तिनाली मैंने बसार है ना? बसार से आगे मैंने बसार सेंटर बार करेडा। बसार सेंटर को अगाडि। ओके, तो मैंने बसार बड़ा को। ओके, तो अहिले यता बसार बड़ा यति दूरबाट यता आएर मैंने आप आया था तो क्या प्रॉब्लम लेकर आया था? पाउ दर्द। पुरा राम्रो पनि भन्नु, लाज साज नगर्नु, यस्तो सिपट पुट्ला जस्तो नभन्नु, पुरा भन्नु, खोलेर भन्नु, राम्रो पनि कहाँ दुख्दै थियो पुरा राम्रो पनि उता नहेर्नु, यता हेर्नु, मलाई हेर्नु। खुट्टा दुख्दै थियो, यो हात पनि दुख्दै थियो। कमर और खुट्टा कहाँबाट कहाँ? यहाँबाट यहाँ तलसम्म पुरा दुख्थ्यो। माने कस्तो यो खाली दुख्दै थियो? झिनझिन पनि गर्थ्यो, दुख्थ्यो पनि। ओके ओके ओके। त तपाईँ के काम गर्न सकेको थिएन? म बस्न सक्दैन थियो, अरू बेसी बेर उभिन सक्दैन थियो। पुरा दुख्दै थियो? पुरा दुख्थ्यो। ट्रिटमेन्ट गराए? गरेको थियो, बहुत जग्गा भयो। डिब्रुगढ, लखिमपुर। ट्रिटमेन्ट बहुत गरे? बहुत गरे। राम्रो भएन? साँच्चै भएन? पैसा पनि बहुत खर्च भयो? भयो त बहुत खर्च। मोबाइलबाट भेटेको हामी। मोबाइलबाट मेरो भिडियो हेरेको? अच्छा, तो मेरो भिडियो हेरे पछाडि तपाईँ यता आए अनि आएको जे समस्या लिएर आएको थिए यो अहिले छ? अहिले राम्रो भयो। अहिले छैन? साँच्चै छैन? साँच्चै छैन। झुट होइन। बहुत राम्रो, बहुत बढिया। हामी बेसी कुरा गर्दैन, तपाईको ट्रिटमेन्ट हाम्रो फ्रेन्ड बहिनी भाइ बहिनीलाई देखाउँछु हैन। सबै ट्रिटमेन्ट देखाउनु सक्दैन, देखाउनु पर्दैन, लेकिन अलिकति त देखाइदिन्छु हैन। उसको पछाडि हामी कुरा गर्छु। ल स्टार्ट गर्छु। माता ढिला गर्नु। लूज गर्नु। कता बस ठीक छ। राम्रो भयो पुरै? हाँ, ये तो किस्मत वाली है। हाँ, ना पर्दैन। ढिला अरे न उठाउनु, ढिला छोड्नु त भैया, सब हो रहा है। ढिला गर्नु ल। बस दुखो बस हेर्नु त दुख्छ कि दुख्दैन? 1 2 बस दुखो नदुखो पुरा छोडिदिने एकदम सीधा। बस ढिला छोड्नु न, तपाईँ टाइट गर्नुहुन्छ। बस अहिले हिँडेर कुद्नु, हेर्नु कस्तो छ कस्तो छैन। उठ्नु यस्तो म बुझाएको यसरी। भेरी गुड, यो राम्रो पोस्चर हो उठ्नु लागि। उठ्नु
बामेको मान्छे हेर्नु पर्यो यो मङ्गलसूत्र तपाईँको सिधा गर्नु, यताउता हिँड्नु, ब्याक आउनु, हिँड्नु, बस्नु, उठ्नु, हेर्नु। बस्नु पनि आदत खराब भयो, के पनि छैन, नो प्रब्लम। अहिले दुखेको छ? छैन। अगाडिबाट के राम्रो भएको? सबै कमर पनि राम्रो भयो, घाँटी राम्रो भयो, हात राम्रो भयो, खुट्टा यहाँ राम्रो हुँदैछ। त अगाडि जस्तो छैन। छैन। त नेपालीमा तपाईँ हाम्रो नेपालको भाइ बहिनीलाई के भन्नुहुन्छ? नेपालको भाइ बहिनी अब दिदी भाइ दाजु आमाहरू होइन। के मेसेज के तपाईँ भन्नुहुन्छ? तपाईँको राम्रो भयो, उसको के हुनसक्छ यता भन्नु। राम्रो पनि आयो भने राम्रो हुन्छ, मलाई त राम्रो भयो, मेरो नि आयो भने अब राम्रो हुन्छ। अच्छा अच्छा अच्छा, त राम्रो हुनु सक्छ सबैको? सक्छ त सक्छ, मेरो कुरा मान्नुपर्छ होइन। बहुत राम्रो। त तपाईँ मेरो कुरा मान्नु, जे पनि तपाईँको बुझाएको सबै सुन्नु बुझ्नु होइन। अरू अहिले जस्तो राम्रो छ, लाइफ टाइम यस्तो राम्रो बस्नु ल।